Indigenous Voice. नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधताबीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईंलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा आगामी मंसिर 4 गते संघीय संसद प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन घोषणा, राजनीतिक ध्रुवीकरण तीव्र हुँदै 28औं विश्व आदिवासी दिवस भव्य रूपमा मनाइँदै दिवसका अवसरमा देशैभरि विविध कार्यक्रमको आयोजना। दिवसको मुख्य नारा परम्परागत ज्ञान सम्बन्धी गम्भीर बहस, परम्परागत ज्ञानको बौद्धिक सम्पत्तिको अधिकार समुदायको हुनुपर्ने आदिवासी महिलाको माग, किरात राई यायोखाको स्थापना दिवस सम्पन्न 1 नम्बर प्रदेशको नामकरण पहिचानमा आधारित हुनुपर्ने जोड, मगराज सभ्यता बचाउन आदिवासी मगर अगुवाहरूको जोड, पहिचानको आधार नै मगर सभ्यता भएको टिप्पणी। कार्यक्रम सुरु गरौं प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन घोषणा सम्बन्धी यो समाचारबाट। सरकारले आगामी मंसिर 4 गते संघीय संसद प्रतिनिधि सभा र सातै प्रदेशको प्रदेश सभा सदस्यको निर्वाचन गर्ने घोषणा गरेको छ। निर्वाचन आयोगको सिफारिसमा मन्त्री परिषदको बैठकले आगामी मंसिर 4 गते आइतबार एकै चरणमा सम्पन्न गर्ने गरी निर्वाचन घोषणा भएको हो। यस प्रयोजनका लागि निर्वाचन आयोगले आगामी साउन मसान्तभित्र राजनीतिक दल दर्ता गर्न सूचना प्रकाशित गरिसकेको छ। प्रतिनिधि सभामा पहिलो निर्वाचित हुने निर्वाचन प्रणालीबाट 165 सदस्य र समानुपातिक निर्वाचन प्रणालीबाट 110 सदस्य निर्वाचन हुने व्यवस्था छ। प्रदेश सभामा पनि 60% प्रत्यक्ष र 40% समानुपातिक निर्वाचनको प्रावधान छ। सप्ताहव्यापी 28औं विश्व आदिवासी दिवसका विभिन्न कार्यक्रमहरू आयोजना भइरहेका छन्। नेपाल आदिवासी जनजाति महासंघले बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको कार्यक्रमहरू धमाधम आयोजना भइरहेका छन्। आदिवासी जनजातिहरूको जातीय, भाषिक, सांस्कृतिक तथा धार्मिक पहिचानलाई स्थापित गर्ने, आदिवासीहरूको मौलिक ज्ञान, सिप र उनीहरूको थाकथलोको संरक्षण एवं प्रवर्धन गर्ने तथा राज्यका हरेक निकायमा समानुपातिक समावेशी सहभागिता जनाउने मुद्दाहरूलाई राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपमा बहस पैरवी गर्ने महत्वपूर्ण अवसरका रूपमा दिवस मनाउन लागिएको महासंघले जानकारी दिएको थियो। नेपाल आदिवासी जनजाति महासंघले 28औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको सन्दर्भमा यो वर्ष पहिचान, पहुँच, प्रतिनिधि र समावेशीकरणको लागि आदिवासी जनजाति आन्दोलन, जाति, भाषा, धर्म र संस्कृति संरक्षणको लागि देशव्यापी राष्ट्रिय जागरण भन्ने मूल नारा तय गरेको महासंघका अध्यक्ष गेल्जे लामा शेर्पाले जानकारी दिनुभयो। यो 37% विकास भयो, जनजातिको शिक्षा दीक्षा र चाहिँ आर्थिक वृद्धि विकास भए मात्रै यो देश उँभो लाग्छ। यो कुराहरू सबै चाहिँ उत्सवमा अथवा त्यहाँ त्यो कार्यक्रममा हामी राखेर राज्यसँग हाम्रो बनाइराख्ने र विगतमा हाम्रो विभिन्न आन्दोलनहरू गरेर आएको र हाम्रो चाहिँ संविधानमा लेखेको कार्यान्वयन नभएका कुराहरू पनि त्यहाँ गर्ने र अब संविधानमा लेख्नुपर्ने कुराहरू पनि हामी त्यहाँ गरेर उत्सव प्लस हाम्रो भनाइ पनि राख्ने र यो पहिचानसहितको चाहिँ अधिकार चाहियो भने पनि हामी चाहिँ एकदम अगाडि बढिरहेछौँ। अब यो पहिचानसहितको भन्नेमा चाहिँ तपाईँले पहिचानको कुरा लिएर चाहिँ हामी आदिवासी जनजातिहरू हौँ, अलिकति इमोसनल हुन्छौँ। किनभने हामी छिट्टै पनि खुसी हुन्छौँ, अलिक छिट्टै पनि रिसाउँछौँ। त्यसकारण यसैलाई चाहिँ माध्यम बनेर विगतमा चाहिँ विभिन्न ठुल्ठुलो जनआन्दोलनहरू भए, के अरे उसहरू भए, यसलाई चाहिँ क्यास गर्यो कि त्यो पार्टीले। जनजातिहरू नै अति हाम्रो चाहिँ विगतको चाहिँ युद्धहरू के अरे उसमा चाहिँ हाम्रो जनजातिहरू कति शहीद भइसके, कति चाहिँ घाइते छन् होइन। यो हाम्रो जनजातिको इमोसनललाई अरूले क्यास गरेर चाहिँ यो चाहिँ अगाडि बढ्यो। त्यसकारण अब पहिचानलाई जुन एउटा सरकारले, यो विगतको राज्य सरकारले अथवाभन्दा हामीभन्दा अगाडि चाहिँ बढ्नेले एउटा चाहिँ हात्तीको जुन दाँत हुन्छ नि, एउटा देखाउने दाँत र चपाउने दाँत भन्छन्, यो देखाउने दाँतहरू हामीलाई विभिन्न कुराहरू आशा देखाएर चाहिँ हाम्रो कार्यहरू भएन। आशा मात्रै देख्यौँ, वास्तविक भित्री चपाउने दाँत छुट्टै भएको हुनाले अब हाम्रो भनाइ के हो भने यो देशको 37% हो भने जनसङ्ख्या ओगटेको जनजाति, 37% जनसङ्ख्याको जनजातिहरू चाहिँ विगत चाहिँ 100औं वर्षदेखि पछाडिको। अहिले हामीलाई आरक्षण चाहियो, हामीलाई चाहिँ यो चाहिँ चाहियो भनेको छ नि। हामी सुरुदेखि चाहिँ बराबर भयो भने किन आरक्षण चाहियो? उनीहरूले 100औं वर्षदेखि हामीलाई पछाडिएको ठाउँमा राखेको हुनाले अब अहिले आरक्षण चाहियो। तर यो देशको विकास हुनलाई नै यो 37% को विकास भयो भने हामी त्यसै देश विकास भइहाल्छ। त्यसपछि हामीलाई आरक्षण नै चाहिँदैन, त्यसपछि हामीले कुनै पनि चाहिँदैन।
नेपाल आदिवासी जनजाति महासङ्घले 28औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको सन्दर्भमा यो वर्ष पहिचान, पहुँच, प्रतिनिधित्व र समावेशीकरणको लागि आदिवासी जनजाति आन्दोलन, जाति, भाषा, धर्म र संस्कृति संरक्षणको लागि देशव्यापी राष्ट्रिय जागरण भन्ने मूल नारा तय गर्दै अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस 2022 भव्य रूपमा मनाउन गइरहेको छ। यही मिति 2079 श्रावण 24 गते मङ्गलबारको दिन नेपालका आदिवासी जनजातिहरूको मौलिक भाषा र लोक भाकामा बनेका गीतहरू, सांस्कृतिक झाँकीहरू, स्थानीय र रैथाने प्रकृतिका आदिवासी जनजातीय कलाकृति सहितका प्रदर्शनी, जातीय वेशभूषा सहित राजधानीको मध्यभाग भृकुटी मण्डपको प्रदर्शनी मार्गदेखि प्रज्ञा भवन कमलादीसम्म परिक्रमा गरी आदिवासी जनजातिको भव्य प्रस्तुतिलाई प्रतिबिम्बित गरिनेछ। सांस्कृतिक झाँकी सहितको र्याली 11 बजे भृकुटी मण्डपमा जम्मा भएर भद्रकाली, सुनधारा, जमल, घण्टाघर भएर नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीको सभा हलमा प्रवेश गरी मूल समारोहमा परिणत हुनेछ। नगर परिक्रमापछि प्रज्ञा भवन सभा हलमा मूल समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूबाट मूल समारोहको समुद्घाटन हुनेछ। कार्यक्रममा नेपाल सरकारका मान्य मन्त्रीज्यूहरू, पार्टी प्रतिनिधिहरू, संवैधानिक निकायका प्रमुखहरू, मान्य सांसदहरू, महासङ्घका पूर्व अध्यक्ष तथा प्रमुखहरू, विभिन्न आदिवासी जनजाति समुदायका विशिष्ट व्यक्तित्वहरू, जातीय संस्थाका अध्यक्ष लगायत विभिन्न आदिवासी जनजाति जन्य सङ्घ संस्थाहरूबाट हजारौंको उपस्थिति रहनेछ। 28औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको अवसरमा मूल समारोहमा उपस्थित प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू लगायत विभिन्न विशिष्ट व्यक्तित्वहरूले आदिवासी जनजातिहरूको सवालमा विचार मन्तव्य राख्नुहुनेछ भने विभिन्न जातीय संस्थाहरूबाट आफ्नो मौलिक सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत हुनेछन्। 2079 श्रावण 24 गते मङ्गलबारको दिन नेपालका आदिवासी जनजातिहरूको मौलिक भाषा र लोक भाकामा बनेका गीतहरू, सांस्कृतिक झाँकीहरू, स्थानीय र रैथाने प्रकृतिका आदिवासी जनजातीय कलाकृति सहितका प्रदर्शनी, जातीय वेशभूषा सहित राजधानीको मध्य भाग भृकुटी मण्डपको प्रदर्शनी मार्गदेखि प्रज्ञा भवन कमलादीसम्म परिक्रमा गरिने कार्यक्रम रहेको छ। यसैगरी नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीको सभा हलमा मूल समारोह आयोजना गरिनेछ। सो कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुनुहुने कार्यक्रम रहेको छ। महासंघले कार्यक्रममा सहभागी हुन मन्त्रीहरू, पार्टीका प्रतिनिधि, संवैधानिक निकायका प्रमुखहरू, सांसदहरू, महासंघका पूर्व अध्यक्षहरू, विभिन्न आदिवासी जनजाति समुदायका विशिष्ट व्यक्तित्वहरू, जातीय संस्थाका अध्यक्ष लगायत विभिन्न आदिवासी जनजाति जन्य सङ्घ संस्थाहरूलाई उपस्थितका लागि आह्वान गरेको छ। कार्यक्रममा प्रज्ञा भवनको पछाडि रहेको खुला बगैँचामा आदिवासी जनजातिहरूको विभिन्न मौलिक खानपिनहरू, प्रदर्शनी, फुड फेस्टिभल तथा बिक्री वितरणका लागि स्टलहरू पनि राखिने उल्लेख छ। संयुक्त राष्ट्रसङ्घको यो वर्षको मूल नारा परम्परागत ज्ञान संरक्षण र पुस्ता हस्तान्तरणमा आदिवासी महिलाको भूमिका भन्ने रहेको छ। यही नाराका सम्बन्धमा राजधानीमा एक अन्तर्क्रियाको आयोजना गरेको छ। राष्ट्रिय आदिवासी जनजाति महिला महासंघले आदिवासी जनजातिहरूको परम्परागत ज्ञानको संरक्षण र पुस्तान्तरणमा आदिवासी महिलाको भूमिका विषयक सरकारवालाहरू बीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। अन्तर्क्रियाका क्रममा आदिवासीको परम्परागत ज्ञान संरक्षणका लागि राज्यको नीतिगत सुधारको आवश्यकतामा जोड दिएका थिए। थप हाम्रा सहकर्मीको यो रिपोर्ट। परम्परागत आदिवासी ज्ञान संरक्षण र पुस्तान्तरणमा आदिवासी महिलाको भूमिका भन्ने विश्व आदिवासी दिवसको मूल नाराको सार्थक कार्यान्वयनका लागि राष्ट्रिय आदिवासी जनजाति महिला महासंघले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पा प्रमुख अतिथि रहनु भएको कार्यक्रममा विशेष गरी आदिवासीहरूको साझा ज्ञान रक्सी उत्पादनका विषयलाई उठान गरिएको थियो। सहभागी महिलाहरूले रक्सीलाई ब्रान्डिङ गर्नुपर्ने विषय उठाउँदा महासंघका अध्यक्ष शेर्पाले आदिवासी महिलाहरूको रक्सी पार्टनरशिप ब्रान्डिङ गर्दा आदिवासी महिलाले नभई व्यापारीहरूलाई फाइदा पुग्ने बताउनु भएको थियो। उहाँले ब्रान्डिङ होइन, राज्यबाट स्वतन्त्र रूपले रक्सी उत्पादन, प्रयोग र वितरणको पहल गर्नुपर्ने धारणा राख्नुभयो। ब्रान्डेड गर्दाखेरि प्रत्येक चाहिँ महिलाको घर, गाउँ, टोलमा ब्रान्डेड हुँदैन। जुन तपाईँहरूले भन्नुभएको छ, जसरी आज आइसबर्ग, कार्ल्सबर्ग, त्यसरी नै भोलि कोदोको रक्सी, जाँडको रक्सी भनेर ब्रान्डेड भयो भने चाहिँ त्यो एउटा व्यापारीले फाइदा लिन्छ। त्यसबाट महिलाहरूको नामबाट
हामी जनजाति महिलाहरूको नामबाट अलिकति केही चाहिँ रोयल्टी राख्न सक्यो भने त्यो अर्कै कुरा हो। त्यो ब्रान्डेड गर्ने भने त्यो चाहिँ पायो भने व्यापारीले फाइदा दिन्छ। म एउटा व्यापारी पनि हुँ, मैले पनि यो जाँड रक्सीको एउटा ब्रान्डेड गरेर खोलाउँ कि भन्ने जुन जापानमा देखेपछि खोलाउँ कि भने, तर मेरो अग्रजरले मलाई के सल्लाह दियो भने तिमीले 3टा काम चाहिँ नगर्नु बाबु भने। के काम नगर्नु? मासुको काम नगर्नु, काठको काम नगर्नु मेरो धर्मले, अनि यो रक्सीको काम नगर्नु। यो 3टा काम चाहिँ जति फाइदा हुँदैन नगर्नु भनेको हुनाले मैले त्यतातिर गइनँ। यो ब्रान्डेड भयो भने के हुन्छ, व्यापारीले फाइदा लिन्छ। तपाईँको टोलमा तपाईँले पारेको रक्सी त्यहाँ ब्रान्डेड हुँदैन। तपाईँले त संस्था दर्ता गर्नुपर्छ, तपाईँको त्यसको परीक्षण गर्नुपर्छ, त्यसको चाहिँ विभिन्न बोतलदेखि लिएर सबै कुरा ब्रान्डेड गर्नु। तर हामीले अहिले के भने हामीले चाहिँ हाम्रो जनजातिको आफ्नो पहिचान पूर्वकालदेखि खाइँदै आएको त्यो खानु पाउनुपर्छ, त्यो पार्नु पाउनुपर्छ, त्यो बेच्नु पाउनुपर्छ भनेर मात्रै गर्ने। ब्रान्डेड भइसकेपछि सिधो त्यो व्यापारीको हातमा गइसक्यो, हाम्रो चाहिँ गइसक्यो। अहिले चाहिँ थकालीको खाना ब्रान्डेड भइसक्यो, जसले पनि थकालीको खाना भन्ने। हामी शेर्पेनीको बोखु लाउने चाहिँ हाम्रो चाहिँ वेशभूषा भन्छौँ, अहिले होटलको वेटरले लाएर दिनु पर्ला। शेर्पेनीहरू दिएर जान्छौँ, थाहा भएर त बाहिरको मान्छेले त शेर्पेनी वेटर पो रहेछ भने कमिया भन्छ। हेर्नुहोस् त समस्या यहाँ छ नि त। यो कुरामा नेपाल शेर्पा सङ्घले हेरेका छौँ, लगाएपछि अलिकति राम्रो लाउनु पऱ्यो नि, सुहाउँछ। यति लानु सोध्छ बोकु टाक्का लाएर सेर्पेनी होस् कि बाहुनी होस् कि जसले पनि सेर्पेनी ड्रेस टाक्का लाएको छ, नमस्ते गरेपछि सहा छ नि त। तर होटेलहरूमा त्यो स्विपरलाई पनि दिएछ, अगाडिको एकतिर पछाडिको एकतिर खुस्किन लागेको छ र त्यसरी लाएर पनि हुन्छ त। अन्तर्क्रिया कार्यक्रममा आदिवासी महिलाहरूको ज्ञान सिपको विषयमा सुशीला कुमारी थापा मगरले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले कार्यपत्र मार्फत लाओसका मोन्ग महिलाहरूको परम्परागत ज्ञान, भारतका बराली महिलाहरूको बराली चित्रकला, मलेसिया, थाइल्यान्ड र नेपालका आदिवासी महिलाहरूको ज्ञानका विषयमा चर्चा गर्नुभएको थियो। हाम्रो समुदाय बिचको इन्ट्रेक्सन देखाउँछ भने त्यही बाली चित्रले नै के देखाउँछ भने जस्तो अहिलेको कोभिडको बेलामा हामीले हाम्रो कलाहरू कसरी प्रयोग गरेको छ भन्ने कुरा यसले चित्रण गरेको छ। नेपाल आदिवासी जनजाति महासङ्घका वरिष्ठ उपाध्यक्ष बुद्ध घरती मगरले कार्यपत्रमाथि टिप्पणी गर्दै नेपाल आदिवासी महिलाको सिप रक्सी उत्पादनलाई राज्यले अंकुश लगाएको बताउनु भएको थियो। हाम्रा चाहिँ यहाँ आदिवासी जनजातिहरूले उत्पादन गर्ने ती रक्सीहरूमाथि कारबाही गरिँदैछ। कुनै बेला टकिला भन्ने रक्सी पनि कुनै एउटा ठाउँको त्यहाँको लोकल रक्सी थियो, त्यसले अहिले अन्तर्राष्ट्रियकरण अन्तर्राष्ट्रिय बजार भएको छ। टकिला रक्सी वाइ नट हामीले त्यो कोदाको रक्सीलाई किन चाहिँ हामीले अन्तर्राष्ट्रिय एउटा ब्रान्डका रूपमा स्थापित किन गर्न सकिँदैन? हो यस्ता किसिमका कुराहरू थुप्रै छन्। त्यसै गरी शेर्पाहरूको हिमाल चढ्ने कुरा, शेर्पाहरू बिना अक्सिजन हिमाल चढ्न सक्ने त्यो जुन खालको विश्वास छ नि, वास्तवमा सगरमाथालाई शेर्पाहरूले देउताको रूपमा पूजा गर्नुहुन्छ। हो यस्ता खालका अभ्यासहरू, मगरको बटुक, नेवारको खाजाहरू, यमरीहरू, थकालीको आफ्नै भान्सा, थारूको फेरि घोगीहरू, त्यसै गरी थारूहरूले आफ्नो चाहिँ बिउलाई जोगाउने जुन अभ्यास छ, हो यस्ता खालका कुराहरू। अधिवक्ता इन्दिरा शिरीष मगरले आदिवासीका परम्परागत सिपहरू कतै अरूले कपी त गरेको छैन भनेर प्रश्न गर्नुहुँदै यसका कपिराइट्सका कुराहरूमा ध्यान दिनुपर्ने र ज्ञान संरक्षण र सिकाउने विषयमा महिला महासङ्घ र जनजाति महासङ्घले अग्रसरता लिनुपर्ने बताउनुभयो। कस्टमरी प्र्याक्टिसको कुराहरूमा कस्टमरी लहरू छन्, तर हाम्रो सरकारले यसलाई मान्यता दिइरहेको छैन, संविधानमा छैन, ऐन कानुन नीतिहरूमा छैन। यो पक्का हो, जबसम्म संविधान ऐन कानुनहरूमा हुँदैन तबसम्म कार्यान्वयनमा जटिलता आउन सक्छ, अप्ठ्यारो हुन सक्छ र त्यही भोगिरहेका छौँ। हामीले संविधान संशोधन गऱ्यौँ हालसालै 72 सालमा, निकै लामो यसको छलफलहरू गऱ्यौँ, तर यी कुराहरू हाम्रा आवाजहरू आउन सकेका छैनन्। हुन त सिधको स्यादो रिपोर्ट पश्चात हामीले जुन 4वटा संस्था कन्सोर्टियमले महिला महासङ्घको अगुवाईमा इनोल्याक, निद्वान, निफ, मञ्च 4वटा संस्थाले यो महिला विरुद्धको हिंसा अन्त्य गर्ने महासन्धिको स्यादो रिपोर्ट 2011-2018 पेश गरेका थियौँ। त्यस पश्चात युएनडिप
अनुसार आदिवासी जनजाति महिलाहरूको आत्मनिर्णयको अधिकारलाई सम्बोधन गर, संविधान संशोधन गरेर आदिवासी महिलाहरूको पहिचानलाई सम्मान गर भनेर हामीलाई नेपाल सरकारलाई भनिसकेको सन्दर्भमा तर अहिले पनि हामी त्यसको अत्तोपत्तोमा छैनौँ। राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका संस्थापक अध्यक्ष स्टेला तामाङले 28औं विश्व आदिवासी दिवसको शुभकामना दिनुहुँदै विश्व नै वर्तमान अवस्थामा आदिवासी ज्ञान सिपतर्फ फर्किने र खोज गर्ने क्रममा रहेको बताउनुभयो। इन्टेलेक्चुअल प्रपर्टीले चाहिँ हाम्रो परम्परागत ज्ञान र सिपलाई चाहिँ त्यसले चाहिँ एक्सप्लोइट गर्छ, हामीबाट खोसेर लगेर जान्छ भन्ने कुरा भएको हुनाले हामी त त्यसको अगेन्स्टमा पेटेन्टिङ भनेको ठ्याम्मै नहुने भएको हुनाले त्यति बेलाको हाम्रो माग भनेको आदिवासी जनजातिको ज्ञान, सिप, कला सबैलाई चाहिँ नि कस्टमरी प्र्याक्टिसेस र ट्रेडिसनले चाहिँ प्रोटेक्ट गर्नुपर्छ है। जस्तै झाँक्री छ भने त्यो झाँक्रीको ज्ञान उसको छोरा, नाता नाति अथवा छोरीमा कसरी जान्छ त, त्यो त ट्रेडिसनल प्र्याक्टिसेस छ नि, त्यसलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ भन्ने कुरा एउटा है। अनि अर्को चाहिँ यो इन्टेलेक्चुअल प्रपर्टी राइटले चाहिँ त्यो हामीलाई चाहिँ फाइदा पनि हुँदैन र हाम्रो एक्सेस हुन पनि गाह्रो नै छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो ज्ञान, हाम्रो सिप, कलालाई चाहिँ हामीले प्रोटेक्ट गर्नुको लागि चाहिँ हालसम्मलाई चाहिँ मोराटोरियम कल गर्ने। मोराटोरियम भनेको बन्देज लगाइराख्ने, हाम्रो ज्ञान र सिपलाई कसैले पनि पेटेन्ट गर्नु पनि पाउँदैन, के अरे दाबी गर्नु पाइँदैन भनेर कल गर्नुपर्छ भनेर यो चाहिँ कसको स्ट्र्याटेजी हो भन्दाखेरि अस्ट्रेलियाको माउरीहरूको स्ट्र्याटेजी। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चकी अध्यक्ष सोनी लामाले आदिवासी महिलाको रोजीरोटी जोडिएको रक्सी उत्पादनलाई आदिवासी महिलाले अधिकार प्राप्त गर्ने गरी ब्रान्डेड गर्नुपर्ने धारणा राख्नुभयो। व्यावसायिक हिसाबले प्याटेन्ट राइट्स सहितको आदिवासी महिलाको नाममा प्याटेन्ट राइट्स हुनुपर्छ भन्ने हाम्रो माग हो, तर ब्यान गर्ने होइन। त्यसको मतलब अलिकति हाम्रो निमी अध्यक्षज्यूसँग मेरो अलिकति कुरा भयो यहाँ, रक्सी चाहिँ बन्द गर्ने भन्ने कुरा चाहिँ हामी आदिवासी महिलाको रोजीरोटीसँग सरकार भएको हुनाले यति रक्सी बन्द गर्ने हो भने यहाँको बेड फ्याक्ट्रीहरू, यहाँको ठुल्ठुला चाहिँ ब्रान्डेड रक्सीहरू बन्द गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। आदिवासी महिलाले रोजीरोटीसँग गाँसिएको उत्पादन गरेको रक्सी नै चाहिँ किन बन्द गर्ने? बागमती प्रदेशका सांसद रीता माझीले आदिवासीका अधिकारका विषय माग गर्नेमा आदिवासी महिलाहरू राजनीतिमा सक्रिय रूपले अगाडि बढ्नुपर्ने बताउनुभयो। हैन, आज म आदिवासी जनजाति भएर त्यहाँ प्रतिनिधित्व गर्दैछु, तर मलाई आदिवासी जनजातिको ज्ञान बिल्कुलै छैन भने म त्यहाँ प्रतिनिधित्व हुनु र नहुनुको केही भ्यालु नै छैन क्या। अनि त्यस कारणले हामी आदिवासी जनजाति महिला भएर आदिवासीको नाम लिएर समानुपातिक समावेशीको प्रतिनिधित्व गर्दैछौँ भने हामीले राजनीतिक पार्टी र संसदमा पनि आदिवासीको कुरा उठाउन चाहिँ चुक्नु हुँदैन। अनि मात्रै हामी ओहो बाहिरबाट हेर्ने साथीहरूले पनि आदिवासी जनजाति महिला पुगेकोमा गर्व गर्नुहुन्छ। यदि साँच्चै बागमती प्रदेशको कुरा गर्ने हो भनेदेखि म्याक्सिमम आदिवासी जनजाति पुरुष महिला छन्। साँच्चै हामीले आदिवासी जनजातिको इस्यु बुझ्नु भएको होला, नबुझ्नु भएको त भन्दैनौँ, तर अब हामी यति धेरै आदिवासी जनजातिको प्रतिनिधित्व छौँ, अझ बागमती प्रदेशमा धेरै आदिवासी जनजातिको बसोबास छ। हामीले चाहिँ आदिवासीको नाममा चाहिँ एउटा कानुन ल्याउनुपर्छ। कानुन मार्फत आदिवासी जनजातिको ज्ञान सिपलाई प्रवर्धन संरक्षण गर्नुपर्छ भनेर एउटा आवाज उठाउने हो सक्ने हो भनेदेखि त्यहाँ किन बन्दैन? त्यहाँ अवश्य बन्छ। तर हामी के छैनौँ भनेदेखि आदिवासी चाहिँ हौ, तर साँच्चै आदिवासी जनजातिको पूर्ण रूपमा ज्ञान र सिप अथवा आदिवासीकै लागि एउटा ऐन कानुन बनाउनुपर्छ भन्ने मानसिकतामा चाहिँ छैनौँ। नेपाल महिला मगर सङ्घका अध्यक्ष हिरु राणाले आदिवासी जनजाति समूहको परम्परागत सिप रक्सी उत्पादनको कुरा आदिवासी महिलाहरूको जीविकोपार्जनसँग जोडिएकाले यसको संरक्षण र आर्थिक उपार्जनमा लाग्न आवश्यक रहेको बताउनुभयो। आदिवासी जनजाति महिलाहरूले यो मर्चा बनाएर पनि आफ्नो जीविकोपार्जन, रक्सी बनाएर बेचेर पनि आफ्नो जीविकोपार्जन गर्दै आइरहेको हामी सबैले सर्वविदित छ। र अघि मात्रै हाम्रा दिदीले भन्नुभयो, सुशीला दिदीले कि यो हाम्रो लिगल्ली छैन, हामी यो इलिगल हो,
भनिरहनु भएको थियो र कतिजनाको चाहिँ ग्यालेन अथवा घैँटो घोप्टिएको छ भन्ने खालको कुरा पनि गर्नुभएको थियो। यो एकदमै मलाई छोयो त्यो कुराले र त्यो कारणले गर्दा म कलेज पढ्दै गर्दाखेरि हाम्रा पाल्पामा विशेष गरी म पाल्पा जिल्लाको बासिन्दा भएको कारणले गर्दाखेरि र त्यहाँ अधिकांश चाहिँ 75% महिला मगरहरू भएको कारणले गर्दा त्यहाँका मगरहरूले अथवा त्यहाँको महिला दिदीबहिनीहरूले आफ्नो जीविकोपार्जन भनेको रक्सी र मर्चा बेचेर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने गर्थ्यो। यसैगरी आफ्नो समुदायको ज्ञानको विषयमा बोल्नुहुँदै सुनुवार महिला समाजका अध्यक्ष शोभा सुनुवारले बिउ बिजन जोहो गर्ने, त्यसैगरी जिउ दुख्दा घरेलु परम्परागत उपचार 3 पाने रक्सी खाने चलनको विषयमा बताउनु भएको थियो। जति पनि विश्वको आदिवासी महिलाहरू छौँ त्यो भित्र पनि नेपालको आदिवासी महिलाहरूको चाहिँ आदिवासी परम्परागत ज्ञानको संरक्षण र पुस्तान्तरण जुन यो नारामाथि हामीले अन्तर्क्रिया गरेर निफले जुन हामीलाई यो मौका दिनुभएको छ जान्ने बुझ्ने, निफलाई धेरै धेरै हार्दिक आभार प्रकट गर्दै र यहाँनिर हाम्रो योभन्दा अगाडि जुन यही हाम्रो परम्परागत ज्ञानको संरक्षणमाथि नै हाम्रो कार्यपत्र प्रस्तुत गर्नुहुने सुशीलाजीलाई पनि धेरै धन्यवाद ज्ञापन गर्दछु। मेरो प्रश्नहरू केही छैन। म चाहिँ सेयरिङ एउटा आफ्नो कुराहरू सेयरिङ र जुन प्रस्तुत भएका कुराहरूलाई केही मात्रामा मैले अलिकति टिका टिप्पणी भन्दा पनि म प्रस्तुत गर्न चाहन्छु। जुन हाम्रो म सर्वप्रथम मैले पनि त्यही नै सोचिरहेको थिएँ, आदिवासी महिला भन्ने बित्तिकै पहिला आफ्नो जीविकोपार्जन कसरी गर्छन् भन्ने कुरामा हामी चाहिँ अगाडि आउँछौँ। जुन रक्सीको बारेमा हामी रिब्दे गाल हामी यो भन्छौँ हाम्रो भाषामा, कोही सुनुवार भाषामा चाहिँ उहाँले उठाउनु भएको कुरा मैले पनि त्यो सोचिरहेको थिएँ। सबैभन्दा अगाडि हामीले उत्पादन गरेको अन्नपातहरू जति पनि खेतीपाती त्यो बेच्नुभन्दा अगाडि त्यो अन्नपातलाई चाहिँ त्योभित्र पनि अलिकति फर्स्ट सेकेन्ड थर्ड क्वालिटीलाई चाहिँ हामी रक्सीको रूपमा बनाएर बेचिन्छ। त्यो प्रथम अन्न जुन राम्रो छ त्यसलाई चाहिँ हामी 1 नम्बर चाहिँ बिउ भण्डारणमा हामी गर्छौँ महिलाहरूले। यो चाहिँ महिलाहरूको ज्ञानभित्र पर्ने कुराहरू बिउ भण्डारण। त्यसपछि बाँकीको खानालाई हामी वर्षभरि खानालाई जोहो गर्छौँ र त्यो जोहो पनि हामीले समय अनुकूल अघि नै हाम्रो चाडबाड हाम्रो रोपाइँदेखि लगेर बिउ बिजन राख्ने बेलादेखि लगेर खेताला पतालालाई छुटाउँछौँ र बाँकी अन्नहरू चाहिँ खाना हुने खालको अन्नहरूलाई चाहिँ हामी त्यसलाई चाहिँ एउटा प्रशोधन गरेर हाम्रो आफ्नो ज्ञानलाई चाहिँ आफ्नो सिपलाई चाहिँ प्रयोग गरेर हामी रक्सीको रूपमा अरू अब मर्चा त्यो कुराहरू बारम्बार उठिरहेको कुराहरू हो, यो कुराहरू चाहिँ हामी तयार गर्छौँ। त्यो हाम्रो ज्ञान र त्योभित्र चाहिँ हामीले जुन त्यो उत्पादन गरेर हामीले जीविका चलाएको हुन्छौँ, हाम्रो बालबच्चा पढाएको हुन्छौँ। राजवंशी महिला समाजकी उपाध्यक्ष अन्जु राजवंशीले परम्परागत ज्ञान सिपका विषयमा तालिम दिए महिलाहरू उद्यमी बन्ने बताउनुभयो। यो सबै कुराहरूको बारेमा चाहिँ हामी प्रयोगात्मक चाहिँ तालिम लिन पाए राम्रो हुन्थ्यो महिला सङ्घ कुनै पनि नेतृत्वहरूबाट चाहिँ, किनकि यो अन्तर्क्रिया कार्यक्रमहरू पहिलादेखि नै पनि धेरै पनि भइरहेछ आइरहेछ होइन। अस्ति पनि हामी नेतृत्व विकास तालिममा पनि यही उद्यमी बन्ने कुराहरूमा पनि छलफल भइरहेको थियो। तर उद्यमी हामी कसरी बन्ने, हाम्रो पनि राजवंशीहरूको छुट्टै पहिचान छ, आफ्नो हाम्रो पनि यस्तो सिप ज्ञानहरू छ। जस्तै कि उहाँ सुशीला म्यामले भन्नुभयो तान बुन्ने कुरा, हाम्रो राजवंशीहरूको चाहिँ त्यो जुटको धक्रा बन्ने, धक्रा र झालङ भन्छ त्यस्तो बनाउने चलन छ। यो पाटानीहरू छ, यसमा पनि हामी उद्यमी बन्न सक्छौँ। तर त्यो सम्बन्धी चाहिँ मसँग स्रोत साधन र ज्ञान नहुन पनि सक्छ, साथै आर्थिक कुरा पनि हुन्छ। त्यसमा चाहिँ कसरी हामी प्रयोगात्मक तरिकाले चाहिँ कसरी उद्यमी बन्न सक्छौँ त भन्ने कुरामा चाहिँ हामी महिलाहरूलाई सिप तालिम र ज्ञानको आवश्यक छ। त्यो चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ त्यतातिर म चाहिँ मेरो चाहना चाहिँ त्यो हो होइन। नेपाल शेर्पा महिला सङ्घकी अध्यक्ष निमी शेर्पाको अध्यक्षतामा भएको कार्यक्रममा उहाँले परम्परागत आदिवासी ज्ञान संरक्षणका सम्बन्धमा आफ्नो भनाइ राख्नु भएको थियो। परम्परागत आदिवासी ज्ञान अहिले विश्वकै चासो र सरोकारको विषय हो। परम्परागत ज्ञान खानपान र पोसाकमा मात्र सीमित नभएर आदिवासीको जीविका, संस्कार र संस्कृतिको एक अभिन्न अङ्ग हो। यसको पुस्तान्तरणमा देखिएको चुनौती यस्तै अन्तर्क्रियाहरूबाट सम्भव हुने देखिन्छ। क्यामेरामा अनिस खड्कीका साथमा सुजन सुनुवार, काठमाडौँ। विश्व आदिवासी दिवसकै सन्दर्भमा नेपाल मगर सङ्घले आदिवासी पहिचान र मगराज सभ्यता विषयक विचार गोष्ठी सम्पन्न गरेको छ।
सो अवसरमा आदिवासी परिभाषामा मगर जाति विषयमा डाक्टर कर्णबहादुर राणा मगरले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यसैगरी डाक्टर विष्णुकुमार सिजाली मगरले मगर सभ्यता र मगर दर्शनको विषयमा र डाक्टर लालबहादुर थापा मगरले मगरको आदिवासी ज्ञान र विज्ञानका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेपाल मगर संघका अध्यक्ष ज्ञानेन्द्र पुन मगरको अध्यक्षतामा भएको कार्यक्रममा आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर प्रमुख अतिथि रहनु भएको थियो। आयोगका अध्यक्ष थापाले 28औं आदिवासी दिवसको शुभकामना दिनुहुँदै आदिवासीले आफ्नो पहिचानको निमित्त निरन्तर लाग्नुपर्ने बताउनुभयो। त्यो आदिवासी जनजाति आयोगले पनि अहिले सबै प्रदेशमा 7वटा प्रदेशमा चाहिँ आदिवासी जनजाति ज्ञान र सिपलाई चाहिँ प्रवर्धन गर्नु भनेर सबै पालिकाका तपाईको मेयरहरूलाई अथवा अध्यक्षहरूलाई चाहिँ प्रशिक्षण र निर्देशन चाहिँ दिएर आएको छ। त्यसकारणले यो सान्दर्भिक छ। अहिले कतिपय त्यसको तपाईको आयोगको सिफारिसलाई चाहिँ कार्यान्वयन पनि गर्न थालेका छन्। कतिपय जनजाति गाउँपालिका नगरपालिका अध्यक्षहरू आएर आयोगलाई भन्ने पनि राखेको थियौँ। त्यसकारणले यो बडो सान्दर्भिक छ र यो राम्रो कुरा हो भन्ने मलाई लागेको छ। यो ज्ञान चाहिँ अब यसको विषयमा त धेरै कुराहरू होइन, धेरै लामो बहस हुन्छ। तर मेरो संक्षेपमा भनाइ के हो भने जहिलेसम्म हामी आफ्नो ज्ञानमा हामी उभिँदैनौँ, आफ्नो ज्ञानमा चाहिँ हामी निर्भर हुँदैनौँ, तबसम्म चाहिँ हामी परनिर्भर भइरहन्छौँ। परनिर्भर हुँदाखेरि के हुन्छ भन्ने कुरा चाहिँ जस्तो देशलाई चाहिँ होइन तपाईको युक्रेनको युद्धले गर्दाखेरि अब यहाँ असर पर्छ। किन पर्यो भनेर भन्दाखेरि हामी चाहिँ अन्तर्राष्ट्रिय कच्चा पदार्थ अथवा चाहिँ पेट्रोलियम पदार्थमा आश्रित छौँ। त्यो भएको हुनाले हामी जहिले पनि यही हुन्छौँ र हामी महरहरू जहिलेसम्म आफ्नो चाहिँ ज्ञानमा टेकेर हामी चाहिँ आफ्नो सिपलाई बेचेर गर्न सक्दैनौँ तहिलेसम्म चाहिँ हामी गरिब भइरहन्छौँ। यो कुरा चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु। यसैगरी नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पाले राज्य सत्ताले लामो समयदेखि आदिवासी जनजाति समुदायलाई प्रलोभनका कुरा गरेर प्रयोग गर्दै आएको तर अधिकार प्राप्त गर्नबाट भने वञ्चित गर्दै आएको समेत आरोप लगाउनुभयो। होइन, यी नदी नाला खोलाको नाममा नामाकरण गर्नु थियो भन्दा हिजो नि त्यो 5 जने के अरे विकासित क्षेत्र थियो, 75 जिल्ला थियो, 14 अञ्चल थियो। किन यत्रो सङ्घर्ष गर्नु पर्यो? किन यत्रो चाहिँ हाम्रो जनजातिहरू चाहिँ मार्नु पर्यो, मर्नु पर्यो? कतिपय घाइते छन् अझै पनि। हामीले त यहाँ त पहिचान चाहेको छ, तर हामीलाई पहिचान मेटाउन हामीलाई भूगोलले फुटाएको छ। हामी बसेको भूगोललाई टुक्रा टुक्रा पारेको छ। हाम्रो भाषाले चाहिँ हाम्रो मेन पहिचान भनेको भाषा हो। भाषामाथि अतिक्रमण भएको छ, धर्ममाथि अतिक्रमण भएको छ। यो कुरा हामीले बुझ्नु जरुरी छ। यो देशको 37% ओगटेको हामी जनजाति। हामी जनजाति 100औं वर्षदेखि थियो अर्कोले सत्ता शासन गरेर थिचेका। आज हामीले आरक्षणको कुरा गरेका छौँ, समावेशीको कुरा गरेका छौँ, समानुपातिको कुरा गरेका छौँ। त्यसमा पनि उहाँहरूको आपत्ति छ। हामीलाई समान अवसर चाहियो भनेको मात्रै हो। 100औं वर्षदेखि सत्ता शासन उनीहरूले गर्यो, हामीले नि समान अवसर। हिजो हामीले जागिर खान दिएर जागिरबाट वञ्चित गर्यो, राष्ट्रको मूलधारबाट वञ्चित गर्यो। अब हामी राष्ट्रको मूलधारमा आउनलाई संरक्षणको कुरा गर्यो, सामूहिकताको कुरा गरेको हौँ। हामी पनि सक्षम भइसकेको चाहिँ हामीले संरक्षण छैन। नेपाल मगर संघका निवर्तमान अध्यक्ष नवीन पुन मगरले मगरका सभ्यता र दर्शनका विषयमा गहन रूपमा बुझ्नुपर्ने धारणा राख्नुभयो। संसारभरिका राज्यहरूले, शासकहरूले जसले करोडौं लाखौं वर्षसम्म संसारका आदिवासीहरूलाई देशविहीन, मातोविहीन, राज्यविहीन, अस्तित्वविहीन बनाएका थिए, उनीहरूले स्वीकार गरेर आदिवासीका आन्दोलन, पहलकदमी, आवाज, लडाई र एजेन्डालाई स्वीकार गरेर घोषणा गरेको ऐतिहासिक 9 अगस्तलाई हामी संसारभरिका आदिवासीहरूले एउटा विजय प्राप्त गरेको, यो धरतीमा, यो माटोमा आफ्नो अस्तित्व चाहिँ रक्षा गर्न सफल भएको ऐतिहासिक दिनको रूपमा लिन्छौँ। स्वभावैले नेपालका मगर लगायतका आदिवासीहरूले समेत यो ऐतिहासिक दिनलाई हामी आजको दिनसम्म एउटा पर्वको रूपमा मात्र नभएर
आन्दोलनको रूपमा मनाउनु पर्छ, रहनेछौँ, मनाइरहेका छौँ। यसैगरी संयुक्त मगर मञ्चका अध्यक्ष भोज विक्रम बुढा मगरले करिब 82% मगर समुदायले आफ्नो पहिचान जनित प्रदेशको नामाकरण चाहेको अनुसन्धान गर्दा आफूले तथ्याङ्क निकालेको बताउनुभयो। 82% मगरहरू अहिले पनि मगराज चाहन्छन्। त्यसैले हामी कुनै पनि मान्छे अब मगराजको पहिचानको अब बहस भनेको एउटा डेट एक्सपायर औषधि भनेर कसैले भनिदिँदैमा हामी बहकिनु आवश्यक छैन। र त्यो मगराज प्राप्तिको विकल्प पनि पेश गर्छन् ती मगरहरूले। उनीहरू अब शान्तिपूर्ण चाहिँ आन्दोलनबाट भन्छन्। दोस्रो विकल्पमा अहिले भएका मूलधारका मूलत कम्युनिस्ट पार्टीहरूले प्रभावित गरेर भन्छन्, किनकि धेरै मगरको कुरा र मगरको मुद्दा कम्युनिस्ट पार्टीले उठाएको कुरा विभिन्न दस्तावेजहरूले भन्छ, त्यो मैले त तपाईँले भनेको कुरा होइन। विश्व आदिवासी दिवसकै अवसरमा राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च र नेपाल आदिवासी जनजाति चलचित्र महासंघले आदिवासी चलचित्र प्रदर्शनी र सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ। सो अवसरमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले आदिवासीको पहिचान स्थापित गर्न चलचित्र प्रभावकारी हुने विचार राख्नु भएको थियो। अब चलचित्रमा पनि कस्तो विधाको चलचित्र, जस्तो एउटा कथानक हुन्छ नि त यो, त्यसो भइसकेपछि अब कतिपय चाहिँ जनावरहरू वा त्यस्तोमा आधारित भएर पनि चलचित्र बनेको हुन्छ। जस्तो अब इतिहासमा हामीले पञ्चतन्त्रका कथाहरू भनेर पढ्छौँ, त्यस्तामा पनि आधारित भएर बनाएको हुन्छ। त्यसरी नै धार्मिक कथाहरू त्यस्ता कुराहरूमा पनि आधारित भएर कथाहरू बनेका हुन्छन्। र त्यसरी नै कल्पनामा आधारित भएर एउटा साहित्य सृजना गरेर, त्यो साहित्य सृजना कुनै चाहिँ वस्तुनिष्ठ, कुनै चाहिँ आफूले कल्पना गरेर सत्य घटनामा, तथ्य घटनामा आधारित कुरालाई परिमार्जित गरेर त्यसरी पनि बनाइएको हुन्छ। तर जुनसुकै रूपमा बनाइए पनि ती कथाहरू जब चलचित्रमा रूपान्तरित हुन्छ त्यसपछि सबैको ध्यान आकर्षित गर्दछ। यो विश्वमा पनि त्यस्तै हो। सबैभन्दा पहिला त अब ग्रिसतिर सिटी स्टेट्सहरू थिए। नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पा, नेपाल आदिवासी जनजाति चलचित्र महासंघका अध्यक्ष अमृत सुनवार, नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिसका उपाध्यक्ष अमरध्वज लामा, चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्का, नेपाल चलचित्र संघका उपाध्यक्ष गोपाल काजी कायस्था, नेवा फिल्म सोसाइटीका अध्यक्ष विराज काजी राजोपाध्य लगायतले बोल्नु भएको थियो। कार्यक्रममा राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चकी अध्यक्ष सुनी लामाले यस वर्षको आदिवासी दिवसको नाराका सम्बन्धमा चर्चा गर्नुभएको थियो। कार्यक्रममा विभिन्न जातिको सांस्कृतिक कार्यक्रम प्रदर्शन गरिएको थियो। किरात राईहरूको छाता संगठन किरात राई यायोखाको 35औं स्थापना दिवस सम्पन्न भएको छ। 1 नम्बर प्रदेशलाई इतिहास, भूगोल, सभ्यता र संस्कृतिका आधारमा किरात प्रदेशको नामाकरण हुनुपर्ने माग गर्दै आन्दोलन भइरहेकोमा राजधानीमा यो कार्यक्रम आयोजना भएको हो। कार्यक्रममा अधिकांश वक्ताहरूले 1 नम्बर प्रदेशको नामाकरण सम्बन्धमा आफ्नो भनाइ राख्नु भएको थियो। उनीहरूकै अभिलेखले हाम्रो अस्तित्वलाई स्वीकार गरिरहेको अवस्था हो। यस अर्थमा हामीले त्यो आर्य जातिहरूलाई आर्यतर जाति भएको नाताले धन्यवाद दिनुपर्छ भन्न ठान्छु। र मेरा यिनै काम र क्रियाकलापहरूप्रति तपाईँहरूले जुन मलाई पुरस्कृत गर्नुभएको छ, सम्मानित गर्नुभएको छ, त्यसको निम्ति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौं। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौं। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.